अब यो क्लिपमा हामी त्यो काठमाडौँको मुख्य मुख्य ठाउँहरूमा क्लिप लिनेछौँ। अहिले चाहिँ हामी राधे राधेमा आइसकेछौँ होइन। अब चाहिँ हामी ठिमी चारदोबाट आइसक्यौँ हामी। अब केही देरमै अर्को अर्को चोक पनि आउनेछौँ। अहिले हामी अफिसियल टाइममा भएको कारणले ट्राफिक जाम पनि धेरै नै भोगिरहनु परेछ र त्यो ट्राफिक जामलाई काट्दै हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ। तपाईँ भिडियोमा इन्जोय गर्दै गर्नुहोस्, हामी नेक्स्ट चोकमाको पनि भिडियो दिनेछौँ। अब चाहिँ हामी घट्टाघर पछि हामी कसलटार आउनेछौँ र कोटेश्वर आउनेछौँ। ओह गड, हामी अहिले अफिसियल टाइममा भएको कारण कस्तो जाम छ लाग्छ। हामीले अहिले केही बेरसम्म प्रतीक्षा गर्नुपर्छ यहाँ रोडमा। अब दाइ पनि बस रोकिसक्नु भएको छ। अब ट्राफिक कति बेला खोल्नेछन् त्यति बेला हामी यहाँ अब हाम्रो गाडी फेरि छ हिँड्नेछन्। अहिले चाहिँ हामी कसलटारको जाममा परिरहेछौँ। अहिलेसम्म त्यो ट्राफिक खोल्ने छैन। हामी पनि प्यासेन्जको साथ बसिरहेछौँ। कति बेला को सिग्नल आउँछ र ट्राफिक खुल्छन् हामी त्यही अनुसार जानेछौँ। तपाईँ पनि वेट गर्दै गर्नुहोस् है। हामी ट्राफिक सिग्नल पाइसकेछौँ र हाम्रो गाडी अब हिँड्दैछन्। हामी अहिले चाहिँ कसलटार पनि अब केही छिनमै पर्छौँ। ओह गड, नेक्स्ट टेन्सन। अहिले चाहिँ अब जडीबुडीमा पनि जाम परेछन् र हाम्रो होप अहिलेसम्म घटेको छैनन्। हामी फेरि पनि ट्राफिक सिग्नल पाएर हामी अगाडि बढ्नेछौँ। थ्याङ्क्स गड, हामी लगभग 3-4 मिनट पर्खेपछि बल्ल बल्ल ट्राफिक खुलेछन्। हामी अब जस अगाडि बढिरहेछन् तर अगाडिको भेहिकल्स डेन्सिटी हेर्दा अहिले पनि जाम त्यति क्लियरली खुले छैनन् भने बुझिन्छन्। अब अगाडिहरू पनि के छ, अगाडि क्लियर छ कि छैन भन्ने कुरा अब हामी हेर्दै जाँदैछौँ। हाम्रो गाडी एकदम शान्त र मर्यादित रूपमा छ, एकदम आनन्दपूर्वक, किनभने हाम्रो गाडीको ड्राइभर एकदमै राम्रो मान्छे हुनुहुन्छ। हामी ढुक्क साथ अगाडि बढिरहेको छन् किनभने हामीसँग सर हुनुहुन्छ, रघुनाथ प्रजापति सर र अनिल सर हुनुहुन्छ। हाम्रो बस एकदमै शान्त बुझिन्छ देखिन्छ किनभने हामीलाई यो टुर जानु अगाडि नै हामी नियममा बाँडिएको छन् र त्यसमा भनिएका छन् कि हामी टुरमा पूर्ण रूपले मर्यादित रूपमा जानेछौँ। यदि उल्लङ्घन गयो भने सरकार र कलेज तर्फबाट हामी त्यो कानुनी अनुसार दण्ड पाउनेछौँ। त्यही भएर हाम्रो बस एकदम शान्त छन्। हाम्रो नेक्स्ट गाडी धेरै नै पछाडि छन्, अत त्यसको देखिएको छैन। नभए हामी त्यो गाडीको पनि भिडियो यसमा समावेश गर्ने थियौँ तर त्यो गाडी पछाडि नै छन्। हामी त्यो समावेश गर्न सकेछन् र अगाडि हेर्दै हुनुहुन्छ। यो हामी गठाघरदेखि नै जाममा परेका छन्। गठाघर, लोकन्थली र जडीबुटीमा पनि यहाँदेखि जाम देखिन्छन्। अफिसियल टाइम भएको कारणले हामी जाममा परेका छन्। यहाँ काठमाडौँको एउटा व्यथा भन्नुपर्दा यही अफिसियल टाइममा यहाँ गठाघरदेखि कोटेश्वरसम्म यसरी नै जाम हुने गर्छ र
र यो समस्या चाँडै नै सावधान होस् भन्ने हामी सिभिल इन्जिनियरको तर्फबाट यो सोच पलाउँ फेरि पनि तपाईँहरूलाई गुड मर्निङ छ. अहिले चाहिँ म जडीबुटीबाट यो भिडियो लिँदैछु. हामी यो बसमा ढुक्क साथ आरामदायक पूर्वक गइरहेछौँ किनभने हाम्रो बसमा एकदम राम्रो ड्राइभर हुनुहुन्छ. अहिले दुईवटा सरको रेस्पेक्टेड सरको चरण स्पर्श यही बसमा हुनुहुन्छ छ. उहाँको उहाँको इन्भल्भमेन्ट हाम्रै बसमा छ. हाम्रो यो बसमा एकदम ढुक्क साथ जानेछौँ भने छ ढुक्क छौँ हामी र अरू साथीहरू पनि छन् पछाडि. बल्ल तल्ल जाम जाम त खोलेर हामी अब जडीबुटीतिर जडीबुटीमा आइसकेछौँ. अब हामी चाहिँ अहिले अर्नीको हाइवेमा छौँ. अब केही छिनमै हामी चक्रपथमा जानेछौँ. यहाँ सिनेमा हल पनि छन्, तपाईँहरू रमाइलो गर्न आउन सक्नुहुन्छ. यो ठाउँ चाहिँ जडीबुटी हो. यहीँ चाहिँ सन्चोहरू बन्दै गर्छ. यो एकदमै रमाइलो ठाउँ छ. तपाईँहरू हेरिरहनु भएको छ यो ठाउँलाई. अति जाम हुने गर्छ. हामी जडीबुटीमा पनि जाममै परिरहेछ. कठा गर्दै यहाँसम्म अहिले जाममै जाममा छौँ. हुनसक्छ यो अफिसियल टाइमको कारणले गर्दा हामी जाममा परिरहेछौँ. तैपनि हाम्रो होप अहिले घटेको छैन. हामी पक्कै पनि पोखरा टुरसम्म जाने नै छौँ. होप फर द्याट. फाइनली हामी कोडेश्वरमा आइसकेछौँ. दिस इज द पोइन्ट वेयर द जक्सन वेयर द अर्निको हाइवे एन्ड द रिङ रोड अफ द काठमाडौँ मिट एट अ प्लेस. हजुर, त्यो अर्निको हाइवे चार लाइन कुनै कुनै ठाउँमा छ लाइन पनि छन्, त्यो पार गर्दै हामी अहिले चाहिँ भन्नुपर्दा दुई चार अनि छ दुई आठ लाइनमा हामी आइसकेछौँ. एट लाइन चक्रपथमा हामी प्रवेश गरिसकेछौँ. हामी चाहिँ अहिले कोटेश्वरमै छौँ र यो सडक चाहिँ चिन सरकारद्वारा सहयोगमा बनेको हो र हामी चाहिँ अब चक्रपथको बाटोमा प्रवेश गरिसकेछौँ र हामी अब यो बाटो काट्दै हामी पोखरासम्म पुग्नेछौँ. यहाँ कोटेश्वरमा आउँदाखेरि तपाईँले एउटा कुरा स्पष्ट हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हो एरोप्लेन उडेको र बसेको. तपाईँ एकदम नजिकैबाट एरोप्लेनलाई उडेको हेर्न सक्नुहुन्छ. साथीहरू यताबाट कोटेश्वरबाट पनि चढ्नेहरू छन्. साथीहरू यहाँ फोटो खिच्दैछन्. यहाँ चाहिँ साथीहरू म भन्ने हजुरलाई भनेकै थिएँ, बाटोमा पनि चढ्नेछन् साथीहरू. अब चाहिँ हामी एकदमै फराकिलो बाटो यानि कि चक्रपथ बाटोमा हिँड्दैछौँ. एकदमै हिँड्दाखेरि जसलाई पनि लोभ लाग्ने बाटो हो यो चक्रपथ. एकदम फराकिलो न ट्राफिक जामको समस्या, एकदम चिटिक्क परेको बाटो हो यो चक्रपथ, काठमाडौँको चक्रपथ. र हामीसँग सर हुनुहुन्छ रघुनाथ प्रजापति सर र अनिल सर हुनुहुन्छ. सरहरू हुँदा हामी त ढुक्कसँग कुनै पनि गन्तव्यमा पुग्छौँ. नभन्दा भन्दै हामी यता बालकुमारी आइपुगेछन्, बालकुमारी पुल. यहाँको भवनहरू त कति ठुल्ठुलाहरू पनि हेर्न सकिन्छन्. यहीँबाट बागमती नदी पनि क्रस भएको देख्न सक्नुहुन्छ. हा, ख्याल लोभ लाग्दो बाटो. जसलाई पनि 100 स्पिडमा कुदाउने मन लाग्छ, तर यसमा रेस्ट्रिक्टेड छ. 50 किलोमिटरभन्दा अगाडि कुदाउनु हुँदैन. तर गाडीको स्पिडहरू हेर्दा जो पनि 60 एभरेज 60 हिँड्दैछौँ. एकदम लोभ लाग्दो बाटो यानि कि चक्रपथ बाटो.
कुन सिनेमा तपाईले धेरै सुन्नु भएको होला यही हो कुन सिनेमा एकदम सस्तो र राम्रो भिडियो फिल्महरू हेर्न सक्नुहुन्छ चाहे बलकुमारी बलकुमारीमै छन् ए गुवारकोमा छ सरी सरी गुवारको ललितपुरमा छन् हामी गुवारकोमा आइसक्यौँ हाम्रो टुरको समय घटिँदै गइरहेछन् तर हाम्रो उत्साह उमङ्ग र उत्सुकता चाहिँ अहिलेसम्म घटेको छैनन् हामी हाम्रो गाडी कुदिरहेछन् र हाम्रो गन्तव्य अगाडि बढिरहेको छन् हामी अहिले आइसकेका छन् यता जौला खेलको फुटबल मैदान ठ्याक्कै मलाई थाहा भएन हजुर गल्ती भयो त्यो सरी है तर हामी अब जाँदैछौँ बालकुमा साध बाटोतिर र साध बाटो हुँदै हामी चक्रपथमै छौँ अहिले हुँदै हामी कलङ्कीतिर जानेछौँ सरी अघि त्यो जौला खेल होइन तर जौला खेलमा त चिडियाखान हो त्यो साध बाटोको खेल खेल मैदान थियो जहाँ त्यो स्विमिङ बक्सिङ भलिउ बक्सिङ हुन्छ अनि सुटिङहरू जस्ता खेलहरू भए हुने गर्छ र हालसालैमा त्यो दक्षिण एसियाली खेल पनि भएको थियो त्यो त्यही ठाउँ हो साध बाटो हामी चाहिँ अहिले हामी साध बाटो आइपुगेका छौँ हामी चाहिँ तर्सी खेल भन्ने ठाउँमा पनि आइपुग्यौँ अब चाहिँ हामी एकान्त कुन्डाको ट्राफिक जाममा भनौँ एक मिनटको ट्राफिक जाममा छौँ हामी यसरी नै हामी चाङडोलमा पनि आइसक्यौँ यो ब्लग बनाउँदैछन् म पवन शरण 016 ब्याचको सिभिल 2 र आज चाहिँ हामी त्यो हाइड्रो पावर एजुकेसनल टुरमा जाँदैछौँ त्यो हाइड्रो पावरको लागि सेती हाइड्रो पावर प्रोजेक्ट भन्ने ठाउँ छन् पोखरामा त्यहाँ हामी जाँदैछौँ यो भिडियो चाहिँ अलि यादगार रहोस् भन्ने उद्देश्यको साथ हामी बनाइरहेका छौँ पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्दै होला भन्ने विश्वास छन् हामी क्लिपमा घरि बनाउनेछौँ र यो क्लिप चाहिँ हाम्रो बाटोको दृश्यहरू केन्द्रित गरेर बनाएका छौँ पक्कै पनि आजको बस हाम्रो पुरा शान्त छ अरू टुरमा त झोस रमाइलो हुने गर्दा यो आज यो बसमा पुरा शान्त छ किनभने हाम्रो सरहरू हुनुहुन्छ र यो टुरमा पहिला नै हामीसँग हस्ताक्षर गर्नुभएको छ सिग्नेचर गर्नुभएको छ कि हामी पूर्ण रूपले मर्यादित रूपमा जानेछौँ र मर्यादित हुँदाहुँदै पनि यो पल्ट किन हो पुरै शान्त भएछन् लाग्छ टुर जाँदा जाँदै वाक्क भएर अब शान्त भएर नै मन पराउँछ होला के हुनसक्छ त्यो टुर 3 दिनको टुर छ अर्को दिन रमाइलोको लागि थाँती राखेका छन् र अर्को दिन रमाइलो गर्ने सोचले पनि हुनसक्छ अन्यथा उनीहरूले जे हुन्छ पोजिटिभ नै हुन्छ
र हामी चाहिँ अब कलङ्कित नभनौँ कुन चोकमा आछौँ भने हामी चाहिँ अहिले सानेपा आछौँ सानेपाको पुलमा बाटोमा केही विकासको कामहरू अझै पनि जारी नै छन् यो चक्रपथ केही दिन केही वर्ष अगाडि आएको थियौँ धुलै धुलो खानु परेको थियो तर जे होस् अहिले आउँदाखेरि कस्तो बिच भएछ कालो पात्रे भएछन् अनि बाटो पनि पुरै सफा चिटिक्क सिस्टमेटिक भएछ ट्राफिक सबै थोक सिभिल इन्जिनियरिङ इन्सपेक्टरहरू कन्सिडर गरेर बनाइसकेको छन् यहाँ जो पनि अब बाटो हेरिरहनु भएको छ पुरा सेफ र टाइम कन्ज्युमिङ टाइपको छ अब चाहिँ हामी कलङ्की आउन लागेछौँ यहाँ टाढाबाट हेर्दाखेरि आकाशे पुल पनि त्यो क्रस ब्रिज राखेको छ नि क्रस ब्रिज भनेको हामी चाहिँ अहिले भाटभटेनी बाटो छौँ अब हामी केही छैनमै क्रस ब्रिजतिरै जानेछन् र त्यसको बारेमा पनि केही दुई शब्द भन्नेछौँ र हामी कलङ्की पुग्नेछन् गाडीले छेकेर गर्दा हो यही हो क्रस ब्रिज भनेको यस्तो ब्रिज हो जुन चाहिँ त्यो बाटोलाई क्रस गरेर बनाएको हुन्छन् त्यसमा त्यसले गर्दा कुनै पनि ट्राफिक सिस्टमलाई अप्ठ्यारो नहुने गरे पनि अनि ठुल्ठुलो गाडीहरू पनि त्यो ब्रिजमा हिँड्ने गर्छ त्यसलाई क्रस ब्रिज भन्ने गर्दछन् यो एउटा नेपालको एकमात्र क्रस ब्रिज हुन् जुन चाहिँ कलङ्कीमा छन् हामी कलङ्की पनि गर्दैछौँ र यसरी हाम्रो चक्रपथको केही भाग काट्दै हामी अब पोखरातिर लागेछौँ यो चक्रपथको बाटो यहीँ समाप्त हुन्छन् र अब चाहिँ हाम्रो पोखरातिरको बाटोमा प्रारम्भ भइन्छ हस्त यो क्लिप यहीँसम्म अब अर्को जानकारीको लागि नेक्स्ट क्लिपमा हेर्नुहोला धन्यवाद म चाहिँ पवन छरण